सिराहाका व्यापारीहरूले भारतबाट विषादी हालेर पकाइएका आँप आयात गरी नेपालमा विभिन्न सहरमा बिक्री गरिरहेका छन्। कार्बाइड प्रयोग गरी आँप पकाएर पहेँलो बनाई बिक्री गरिएको हो। मानव स्वास्थ्यमा गम्भीर असर पार्ने औषधि प्रयोग गरिएको आँप सबैभन्दा पहिले बिक्रीमा ल्याउँदा राम्रो नाफा हुने भएपछि व्यापारीले भारतबाट आँप आयात गरेका हुन्। भारतीय आँपको बजार मूल्य 120 रुपियाँ पर्छ, तर नेपालमै उत्पादन भएको आँप 70 रुपियाँ भन्दा बढी नपर्ने केही व्यापारीहरू बताउँछन्। भारतीय आँप महँगो भए पनि सिजन अगावै बिक्री हुने भएकाले बढी फाइदा हुने व्यापारीको भनाइ छ। विषादी प्रयोग गरिएको आँप बिक्री भइरहँदा समेत कुनै अनुगमन हुन सकेको छैन। बजारमा जथाभावी अखाद्य पदार्थ बिक्री गरी उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गरिरहेको पाइए पनि सरकारवालाले बेवास्ता गरेको उद्योग वाणिज्य संघ सिराहाका सदस्य शम्भु शाहले बताए। निरन्तर त्यसलाई अनुगमन हुनुपर्ने थियो कि यो आँप कसरी आयो है, र यो आँप अहिले खाएर हाम्रो देशका जनताहरूको स्वास्थ्यमा कस्तो किसिमको असर पर्छ। प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितले भने तत्काल बजार अनुगमन गर्ने बताएका छन्। आफू भर्खर सरुवा भएर आएकोले थाहा पाउन नसकेको बताउँदै हरेक क्षेत्रमा अनुगमन गर्ने र गलत गर्नेलाई कारवाही गर्ने बताए। हाम्रो अनुगमनको कार्य हामीले गर्ने भनेर निर्णय गरिसकेका छौँ। दुई सेक्टरमा हुन्छ, एउटा लाहान एरियामा हामीले इलाका प्रशासन पर्व मार्फत र यो सेक्टरमा हाम्रो यहाँको प्रशासनको। व्यापारीहरूले आफ्नो फाइदाका लागि उपभोक्ताको जीवनसँग खेलवाड गरिरहेको देखिन्छ।